आखिर किन नेपालको राजनीति सधैँ यति अस्थिर रहन्छ? के यसको पछाडि कुनै एउटै लुकेको कारण छ? आज हामी त्यही ऐतिहासिक रहस्यको खोजी गर्दैछौँ, जसले हाम्रो वर्तमानलाई पनि जानेर वा नजानेर आकार दिइरहेको छ। हो, प्रश्न ठिक यही हो। त्यो लुकेको सूत्र, त्यो एउटा सिद्धान्त के हो जसले हाम्रा शासकहरूको निर्णय र देशको नियतिलाई बारम्बार एउटै बाटोमा डोर्याएको जस्तो देखिन्छ? यो विश्लेषणको मुटुमा एउटा शब्द छ, लम्पसारवाद। अब सरल भाषामा भन्नुपर्दा यो आफ्नो राजनीतिक कुर्सी, आफ्नो अस्तित्व बचाउन विदेशी शक्ति सामु झुक्ने नीति हो। र तर्क के हो भने यो केवल एउटा शब्द मात्रै होइन, हाम्रो राजनीतिको मूल चरित्र नै यही हो। लम्पसारवादको जरो हाम्रो इतिहासमा कति गहिरो छ भनेर हेर्न अलिकति पछाडि फर्कौँ न। यसले कहिले काम गर्यो, कहिले गरेन, त्यसका केही निर्णायक क्षणहरूलाई नियालेर हेरौँ। इतिहासलाई हेर्दा यो नीतिको असर छर्लङ्गै देखिन्छ। भीमसेन थापाले राष्ट्रिय स्वाभिमानका लागि झुक्न मानेनन्, तर त्यसको मूल्य देशले चुकाउनु पर्यो। त्यसपछि आएको राणा शासनले त 104 वर्षसम्म पूर्ण आत्मसमर्पण गरेरै आफ्नो सत्ता टिकायो। राजा त्रिभुवनले विदेशी शक्तिसँग मिलेरै राणा फाले, महेन्द्रले राष्ट्रवाद र सन्तुलनको एउटा बाटो त खोजे, तर पनि कोशी र गण्डकी जस्ता सम्झौता गर्न बाध्य भए। अनि जब बीपी कोइरालाले यो नीतिलाई ठाडै अस्वीकार गरे, प्रजातन्त्र नै धरापमा पर्यो। र यी सबै घटनाक्रमले हाम्रो राजनीतिमा एउटा यस्तो कठोर सत्य स्थापित गर्यो जुन यो भनाइले प्रश्न पार्छ। त्यो अघोषित नियम थियो, राजनीतिक रूपमा टिक्नका लागि लम्पसार पर्नुको विकल्पै छैन। तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। 2 शताब्दीसम्म काम गरेको त्यही पुरानो सूत्र आज किन फेल भइरहेको छ? त्यही रणनीतिले आज देशलाई किन सङ्कटतर्फ धकेलिरहेको छ? हेर्नुहोस्, शताब्दीयौँसम्म हाम्रो देश 2वटा खम्बामा टिक्यो। पहिलो, जनताको मनमा रहेको गहिरो राष्ट्रवादी भावना, र दोस्रो, विदेशी शक्तिहरू बीचको स्वार्थको नाजुक सन्तुलन। यही कारणले गर्दा शासकहरूले लम्पसारवादको नीति अपनाउँदा पनि देशको अस्तित्व जोटिरह्यो। तर आज त पुरै खेल नै पल्टिसक्यो। सामाजिक सञ्जाल र सूचनाको सहज पहुँचले जनतालाई यति चेतनशील र शक्तिशाली बनाएको छ कि अब शासकहरूले लुकाएर गर्ने पुराना गोप्य सम्झौताहरू चल्दैनन्। जनता अब हरेक कदममा जवाबदेहिता खोल्छन्। यसले गर्दा आजका नेताहरू एउटा अनौठो र खतरनाक पासोमा परेका छन्। यदि देशको हितमा अडिग रहन खोजे भने स्थापित शक्ति केन्द्रहरूले सिध्याइदिन्छन्। यदि उनीहरूको सामु झुके भने चेतनशील जनताले नै लखेड्छन्। हो, यही परिस्थितिले जेलेन्स्की प्रवृत्तिलाई जन्म दिन्छ, जहाँ नेता बाह्य दबावमा झुक्दैन, तर त्यसको मूल्य देशले चुकाउनुपर्ने जोखिम बढ्दै जान्छ। त्यसो भए के यो चक्रबाट बाहिर निस्कने कुनै बाटो नै छैन त? के हामी सधैँ यही दुष्चक्रमा फसिरहने? होइन, यो विश्लेषणले एउटा वैकल्पिक र अलि फरक मार्ग प्रस्ताव गरेको छ। र त्यो समाधान हो राज्य स्तरको सम्बन्धबाट हटेर सिधै जनस्तरमा अन्तर्राष्ट्रिय सम्बन्ध बनाउने। तर संसारभरका मानिसहरूलाई जोड्न एउटा शक्तिशाली विचार चाहिन्छ। त्यो विचार के होला त? त्यो शक्तिशाली विचारको रूपमा एउटा निकै पुरानो क्लासिक नारालाई अगाडि सारिएको छ। हो, सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यसको पछाडि आजको विश्वव्यापी यथार्थ लुकेको छ। आज संसारभरि हेर्नुस् न, नवउदारवादले निम्त्याएको आर्थिक असमानता र रोजगारीको असुरक्षाले गर्दा मानिसहरूमा ठूलो असन्तुष्टि छ। यो समस्या त हामीले यहाँ नेपालमा पनि हरेक दिन भोगिरहेका छौँ नि, होइन र? यो पीडा र असन्तुष्टि कुनै एक देशको मात्र होइन, यो त विश्वव्यापी हो। र यो समस्यालाई अझै गम्भीर बनाउँदैछ आर्टिफिशियल इन्टेलिजेन्स र अटोमेसनको खतरा। विश्व आर्थिक मञ्च जस्ता संस्थाहरूले के अनुमान गरेका छन् भने आउने दशकभित्रै विश्वका 50% भन्दा बढी जागिरहरू जोखिममा पर्नेछन्। यो त कुनै देशको सिमानाले रोक्न नसक्ने विश्वव्यापी सुनामी जस्तै हो। हो, यही साझा विश्वव्यापी खतराले संसारका मजदुर एक हौं भन्ने नारालाई पहिलो पटक वैचारिक मात्र नभई एक व्यावहारिक आवश्यकता बनाइदिएको छ। जब संसारभरका मानिसहरू एउटै आर्थिक समस्या र भविष्यको एउटै अनिश्चिततासँग जुधिरहेका हुन्छन्, उनीहरू बीचको एकता स्वाभाविक हुन्छ। यस विश्लेषणको तर्क के छ भने नेपालको भविष्य पनि यही विश्वव्यापी जनएकताभित्रै सुरक्षित छ। त्यसैले अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, के आर्टिफिशियल इन्टेलिजेन्स र विश्वव्यापी असमानताको यो नयाँ युगमा एउटा पुरानो नाराले साँच्चै नेपाललाई अस्तित्वको सङ्कटबाट बाहिर निकालेर भविष्य सुरक्षित गर्न सक्ला? सायद
यसैको जवाफमा हाम्रो नयाँ बाटो लुकेको हुन सक्छ।